निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको निरन्तर तयारी क्लासमा हामी जुटिरहेका छौँ आज हामी एकाइ दस शिक्षण विधि र शैक्षणिक प्रक्रियाको दोस्रो भाग लिएर उपस्थित भएका छौँ यसको भाग एकमा चाहिँ हामीहरूले प्रश्न नम्बर बिससम्म चाहिँ छलफल गरेका थियौँ र केही शिक्षण विधिहरूको वर्गीकरणको बारेमा पनि छलफल गरेका थियौँ उक्त भिडियो हेर्नुभएको छैन भने यहाँहरूले गरेर हेर्नुहोला र बाँकी चाहिँ टिकटकमा फलो गर्नुभएको छैन भने आयोग नेपाल सर्च गरी हामीलाई फलो गर्नुहोला सम्भवतः हामी अब दुई तिन दिनभित्रमा चाहिँ हामी टिकटकमा लाइभ गर्नेछौँ टिकटकमा चाहिँ हामी खास आइक्यूलाई फोकस गर्नेछौँ बाँकी हामी प्रश्नबाटै अघि बढौँ बाँकी कुराहरू हामी टिकटक लाइभमा धेरै कुराहरू गरौँला यहाँहरूको समस्या पनि हामी बुझ्नेछौँ यहाँहरूको प्रश्नहरू पनि हामी लिनेछौँ त्यहाँ हामीले यहाँभन्दा अगाडि बिसौँ नम्बरको प्रश्नसँग छलफल गरिसकेका थियौँ यहाँहरूले हेर्नु हेर्नुहोला बिसौँ नम्बरको यो परियोजना कार्य र शिक्षकको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेसम्म हामीले छलफल गरेका थियौँ आज हामी एक्काइसौँ नम्बरको प्रश्नबाट अघि बढ्छौँ एक्काइसौँ प्रश्न हेरौँ विद्यालय सुधार योजना निर्माणमा सहजीकरण गर्न प्राविधिक सहयोग गर्ने मुख्य विकास साझेदार तलको मध्ये कुन हो यहाँ प्रश्नहरू सबै एक्काइ दसका हुन् यहाँहरूले सम्झिनु होला है विद्यालय सुधार योजना निर्माणमा सहजीकरण गर्न प्राविधिक सहयोग गर्ने मुख्य विकास साझेदारी तलको मध्ये कुन हो अप्सनहरू अप्सन क युएसए अप्सन ख जाइका अप्सन ग युनेस्को र अप्सन घ फिनल्यान्ड यहाँहरूले उत्तरको अनुमान लगाउनु होला त्यति धेरै टाइम पनि दिदिनु त्यति कम टाइम पनि यहाँहरूलाई छैन तर ठिक्कै टाइम यहाँहरूले उत्तरको अनुमान लगाउने टाइम चाहिँ यहाँहरूलाई प्रदान गरिएको छ लगाइसक्नु होला उत्तरको अनुमान र सही उत्तरतर्फ जाउँ अप्सन ख चाहिँ सय उत्तर रहेको छ है यो विद्यालय सुधार योजना निर्माणमा चाहिँ सहजीकरण गर्न प्राविधिक सहयोग गर्ने प्रमुख साझेदार निकाय चाहिँ यो जाइका रहेको छ त्यस्तै अब हामी बाइसौँ प्रश्न हेरौँ कुनै पनि शैक्षिक योजना चक्रमा सबैभन्दा पहिले गरिने कार्य कुनलाई मानिन्छ अप्सनहरू अप्सन क का योजना तर्जुमा अप्सन ख योजना कार्यान्वयन अप्सन ग योजना अनुगमन र अप्सन घ योजना मूल्याङ्कन प्रश्न पनि कुनै पनि शैक्षिक योजना चक्रमा सबैभन्दा पहिले गरिने कार्यलाई कार्यलाई के भनिन्छ अथवा कुनलाई मारिन्छ अप्सन क योजना तर्जुमा अप्सन ख योजना कार्यान्वयन अप्सन ग योजना अनुगमन र अप्सन घ योजना मूल्याङ्कन यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला सजिलो प्रश्न परेको छ अप्सन क चाहिँ सही उत्तर रहेको छ यसको है योजना तर्जुमा चाहिँ यो, यो कुनै पनि योजना चक्रमा सबैभन्दा पहिला गरिने कार्य चाहिँ योजना तर्जुमा रहेको छ त्यस्तै हामी तेइसौँ प्रश्न हेरौँ जिल्ला शिक्षा योजना निर्माण गर्दा कति भागमा योजनाको दस्तावेज तयार पार्नुपर्दछ है जिल्ला शिक्षा योजना निर्माण गर्दा कति भागमा योजनाको दस्तावेज तयार पार्नुपर्दछ अप्सनहरू अप्सन ख पाँचवटा अप्सन ख आठवटा अप्सन ख तेह्रवटा र अप्सन ख सोह्रवटा यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी अप्सन ख अर्थात् आठवटा दस्तावेज चाहिँ यो तयार पारिन्छ जिल्ला शिक्षा योजना निर्माण गर्दा चौबिसौँ प्रश्न विद्यालय सुधार योजना निर्माण गर्दा सबैभन्दा पहिले कुन कार्य गरिन्छ अप्सनहरू अप्सन क दूरदृष्टि निर्माण अप्सन ख विद्यमान अवस्थाको विश्लेषण अप्सन ग योजनाको रणनीति निर्धारण र अप्सन घ कार्ययोजनाको का निर्माण पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है विद्यमान अवस्थाको विश्लेषण गरिन्छ विद्यालय सुधार योजना निर्माण गर्नुभन्दा पहिला अर्थात् विद्यालय सुधार योजना निर्माण गर्दाखेरिको चाहिँ पहिलो चरण चाहिँ विद्यमान अवस्थाको विश्लेषण है विद्यालयको आर्थिक अवस्था भौतिक अवस्था शैक्षणिक अवस्था के कस्तो छ त्यो सबै चाहिँ त्यसमा विश्लेषण गरिन्छ त्यस्तै हामी पच्चिसौँ प्रश्नमा जाउँ तलको मध्ये कुन चाहिँ योजना संस्थागत योजना हो है संस्थागत योजना कुन हो अप्सनहरू अप्सन क विद्यालय सुधार योजना अप्सन ख गाउँ शिक्षा योजना अप्सन ग जिल्ला शिक्षा योजना र अप्सन घ विद्यालय क्षेत्र सुधार योजना पक्कै पनि यो प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो होला अप्सन क चाहिँ सही उत्तर रहेको छ है विद्यालय सुधार योजना चाहिँ यो एउटा संस्थागत योजना हो किनकि विद्यालय एउटा स्वयंमा एउटा संस्था मानिन्छ त्यसकारण चाहिँ यो विद्यालय सुधार योजना चाहिँ संस्थागत योजना हो छब्बिसौँ प्रश्न दैनिक पाठ योजनामा कति अङ्ग रहेका हुन्छन् यहाँहरूलाई पक पक्कै पनि थाहा छ यहाँसम्म आइपुग्दासम्म चाहिँ सबैले दैनिक पाठ योजना पक्कै पनि बनाउनु भएको छ होला किनकि निम् निम्न माध्यमिक तहको लाइसेन्स दिनको लागि यहाँहरूले प्लस टू गरेको हुनुपर्छ र प्लस टूमा चाहिँ यहाँहरूले टिचिङ अवश्य पनि गर्नुभयो होला र टिचिङ गर्दाखेरि चाहिँ यहाँहरूले दैनिक पाठ योजना पक्कै पनि बनाउनु भयो होला र यसको सही उत्तरतर्फ जाउँ हामी पाँचवटा अङ्ग रहेको छ है दैनिक पाठ योजनामा यो सबैलाई भएको थाहा भएको कुरो हो त्यस्तै हामी सत्ताइसौँ प्रश्न हेरौँ मध्ये कुन योजनालाई दीर्घकालीन योजना भनिन्छ अप्सनहरू अप्सन क सबैको लागि शिक्षा कार्य राष्ट्रिय कार्य योजना अप्सन ख विद्यालय क्षेत्र सुधार योजना अप्सन ग विद्यालय क्षेत्र विकास योजना र अप्सन घ गाउँ शिक्षा परियोजना यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला यस प्रश्नको चाहिँ सही उत्तर अप्सन क रहेको छ सबैको लागि शिक्षा राष्ट्रिय कार्य योजना चाहिँ यो दीर्घकालीन योजना अन्तर्गत पर्दछ दिएका अप्सनहरूमध्ये त्यस्तै हामी अठाइसौँ प्रश्नमा जाउँ विद्यालयले वार्षिक कार्यतालिका निर्माण गर्दा केलाई आधार मान्नुपर्दछ है विद्यालयले वार्षिक कार्यतालिका निर्माण गर्दा केलाई आधार मान्नुपर्दछ अप्सनहरू रहेका छन् अप्सन क जिल्ला शिक्षा योजना अप्सन ख शिक्षाको नीति कानुन र राष्ट्रिय पात्रो अप्सन ख क्षेत्रीय शिक्षा आयोजना र अप्सन ख विद्यालय क्षेत्र विकास योजना पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला यसको सही उत्तरतर्फ जाउँ हामी अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ है साथीहरू यदि यहाँहरूलाई छिटो छिटो भएको छ भने कुनै प्रश्नमा पज गरेर भए पनि यहाँहरूले केही समय हेर्न सक्नुहुनेछ है किनकि इक्जाम नजिक आएको र हामीले धेरै प्रश्नहरू चाहिँ समाप्स समावेश गर्ने जमर्को गरेका छौँ छिटो छिटो भएकोमा चाहिँ हामी क्षमा प्रार्थित छौँ कुनै प्रश्न चाहिँ यहाँहरूले त्यस्तो भएमा चाहिँ पज गरेर आफूले पढ्नु होला त्यस्तै उनातिसौँ प्रश्नमा हेरौँ द्याएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो अप्सन क विद्यालय सुधार योजना अप्सन ख गाउँ शिक्षा योजना अप्सन अप्सनको जिल्ला शिक्षा योजना र अप्सन ख वार्षिक कार्य कार्ययोजना यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला यस प्रश्नको चाहिँ सही सयुत्तरतर्फ जाउँ उनातिस नम्बरको प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है यो गाउँ शिक्षा योजना चाहिँ शैक्षणिक योजना हो यहाँ शिक्षा योजना भनिसकेको छ है गाउँ शिक्षा योजना चाहिँ शैक्षणिक योजना यो अंतर्गत पर्द तीसौ प्रश्न हर शैक्षणिक योजना को महत्व तो अंतर्गत देखकर कुं दे अप्सन क दूरदृष्टि निर्धारण अप्सन ख प्रभावकारी शिक्षण अप्सन घ मूल्यांकन में सहजता और अप्शन ख उद्देश्य में स्पष्टता यहाँ उत्तर को अनुमान पक्की लगून भला सत्तरतर्फ जाऊ सही उत्तर अप्सन क रहोक हई दूरदृष्टि निर्धारण यह शैक्षणिक योजना को महत्व अंतर्गत पर्दन ये विद्यालय सुधार योजना को एउटा अङ्ग अन्तर्गत पर्दछ यो दूरदृष्टि निर्धारण भन्ने कुरो चाहिँ त्यस्तै एकतिसौँ प्रश्न हेरौँ हामी वार्षिक शैक्षणिक योजनाको विशेषता तलको मध्ये कुन पर्दैन अर्थात् मध्ये कुन पर्दैन अप्सनहरू अप्सन क सामग्रीको निर्धारण अप्सन ख विशिष्ट उद्देश्य किटान अप्सन ग समयको स्पष्टता र अप्सन घ पाठ्यक्रममा आधारित यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला यस प्रश्नको सही उद्देश्य चाहिँ अप्सन ख रहेको छ है अप्सन ख चाहिँ यो वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत पर्दैन विशिष्ट उद्देश्य किटान चाहिँ यो दैनिक पाठ योजनामा निर्धारण गर्ने गरिन्छ त्यस्तै अब हामी बत्तिसौँ प्रश्न हेरौँ तलको मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख अङ्ग अन्तर्गत पर्दैन पाँचवटा पक्ष भनिएको थियो अघि अगाडिको प्रश्नमा आएको थियो जसमा चारवटा अथवा तिनवटा चाहिँ यहाँ सही दिएको छ र एउटा चाहिँ गलत दिएको छ है अप्सनहरू अप्सन क विशिष्ट उद्देश्य अप्सन ख शिक्षण सामग्री अप्सन ग पूर्वपाठसँग सम्बन्धित प्रश्नहरू अप्सन घ शिक्षण सिकाई क्रियाकलाप यहाँहरूले प्रश्न पक्कै पनि मिलाउनु भयो है लगभग लगभग नाइन्टी नाइन पर्सेन्टले चाहिँ यो प्रश्न पक्कै मिलाउनु भएको छ जसले चाहिँ यो प्रश्न मिलाउनु भएको छैन कमेन्ट गर्नुहोस् है त कुनै पनि लाज नमानिकन एकदमसँग कमेन्ट गर्नुहोस् है त कसले चाहिँ यो प्रश्न मिलाउनु सक्नु अवश्य कमेन्ट गर्नु होला यसको सही उत्तरतर्फ जाउँ हामी सही उत्तर चाहिँ अप्सन ग रहेको छ है यो पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू चाहिँ यो दैनिक पा पाठयोजनाको प्रमुख अङ्ग अन्तर्गत पर्दैन यो गर्न पनि सकिन्छ होइन शिक्षण सिकाइ क्रियाकलापको क्रममा चाहिँ यो पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू चाहिँ सोध्न सकिन्छ नसकिने होइन तर प्रमुख अङ्ग अथवा प्रमुख पक्ष अन्तर्गत चाहिँ पर्दैन जुन पाँचवटा पक्ष अन्तर्गत चाहिँ यो पर्दैन है त्यस्तै अब हामी तेत्तिसौँ प्रश्न हेरौँ तल दिएका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन ओ, अप्स ओ, भी भी है अप्सन क छनौट र विशेषता सरी विविधता अप्सन क सिकारु केन्द्रित र मापनीय अप्सन घ प्राप्त गर्न सकिने र विविधता र अप्सन घ अवलोकन र स्पष्टता भनिएको छ यहाँहरुले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको उत्तरतर्फ जाउँ हामी यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख है यस प्रश्नको चाहिँ सही अप्सन ख रहेको छ सिकारु केन्द्रित र मापनीय चाहिँ यो शैक्षणिक उद्देश्यको विशेषतामा पर चाहिँ पर्दैन चौतिसौँ नम्बरको प्रश्न हेरौँ विद्यालयमा विकास गरिने योजना र उत्तरदायित्व व्यक्ति अथवा संस्थाहरू संस्थाहरूबिचको सम्बन्ध तलको मध्ये कुन सही छ अर्थात् कुन कसले के बनाउने भन्ने कुराहरू चाहिँ हो है यो कमा रहेको छ हेरौँ अप्सन कमा रहेको छ विद्यालय सुधार योजना सम्बन्धित विद्यालयले कार्यपात्रो विवेशले र वार्षिक कार्ययोजना प्रधान अध्यापकले अप्सन ख विद्यालय सुधार योजना विवेशले कार्यपात्रो प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले अप्सन ग विद्यालय स्तर योजना प्रधानाध्यापकले कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना विद्यालय व्यवस्थापन समितिले र अप्सन ग विद्यालय सुधार योजना विविषले कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना चाहिँ प्रधानले भनिएको छ पक्कै पनि यहाँहरूले यस प्रश्नलाई चाहिँ केही समय पज गरेर भए पनि अध्ययन गर्नुहोला प्रश्नभन्दा पनि यसको अप्सनहरू लामो लामो रहेको छ म चाहिँ सय उत्तरतर्फ जान्छु है यसको सही उत्तर भनेको चाहिँ अप्सन ख हो है अप्सन ख चाहिँ सही उत्तर रहेको छ विद्यालय सुधार योजना चाहिँ विद्यालय व्यवस्थापन समितिले बनाउने हो अनि त्यस पछाडि कार्यपत्र चाहिँ वार्षिक कार्यपत्र चाहिँ प्रधानाध्यापकले बनाउने हो भने वार्षिक कार्य योजना चाहिँ विषय शिक्षकले बनाउने हो त्यस कारणले चाहिँ सही अप्सन ख रहेको छ त्यस्तै हामी पैँतिसौँ प्रश्नमा जाउँ वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ है अप्सनहरू अप्सन क एक वर्षमा गरिने शैक्षणिक गतिविधि दर्शाउने तालिका अप्सन ख एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना अप्सन ख ग दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको योजना र अप्सन घ शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तरतर्फ जाउँ हामी सही उत्तर चाहिँ अप्सन ख रहेको छ है एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना नै वार्षिक कार्यतालिका हो त्यस्तै हामी अब छत्तिसौँ प्रश्नमा जाउँ है कुनै पाठको शिक्षण गर्दा अथवा शिक्षण कार्य गर्दा कुन कुरामा आधारित हुन्छ है कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ अप्सनहरू अप्सन क क्रियाकलाप अप्सन ख शैक्षिक उद्देश्य अप्सन ग सरी शैक्षिक सामग्री अप्सन ख अप्सन ग उद्देश्य र अप्सन घमा चाहिँ गृह कार्य रहेको छ र यो प्रश्न पनि यहाँहरूले लगभग लग, लगभग लग, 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 मिलाइसक्नुभयो भन्ने चाहिँ हामी आशा गर्दछौँ है सही उत्तर चाहिँ अप्सन ग रहेको छ है उद्देश्य कुनै पनि पाठको शिक्षण कार्य चाहिँ उद्देश्यमा आधारित रहेर गरिन्छ जसमा चाहिँ सर्वप्रथम दैनिक योजना निर्माण गरिन्छ र सोही अनुसार जस जस पाठ्योजनामा जुन उद्देश्य राखिएको हुन्छ उही उद्देश्य चाहिँ पुरा गर्नको लागि चाहिँ शिक्षण कार्य गरिन्छ शैक्षणिक योजनाको विशेषता अन्तर्गत द्याएको मध्ये कुन पर्दैन अप्सनहरू अप्सन क निश्चित उद्देश्य अप्सन ख शिक्षकबाट तयार अप्सन ग शिक्षकमा आत्मविश्वास अभिवृद्धि र अप्सन घ पाठ्यक्रममा आधारित यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला प्रश्न को सही उत्तरतर्फ जाउँ अप्सन ग चाहिँ सही उत्तर रहेको छ है यो शिक्षकमा आत्मविश्वास अभिवृद्धि चाहिँ यो शैक्षणिक योजनाको विशेषतामा पर्दैन त्यस्तै उनाचालिसौँ प्रश्न हेरौँ शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन यो पनि त्यही रहेको छ है माथिको चाहिँ योजना रहेको छ है योजनाको विशेषता अन्तर्गत कुन पर्दैन र तल्लो चाहिँ शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन अप्सनहरू अप्सन क मापनीय अप्सन ख सान्दर्भिक अप्सन ग क्रमबद्ध र अप्सन घमा रहेको छ शिक्षकको क्षमतामा आधारित पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला घ नम्बर चाहिँ सही उत्तर रहेको छ है शिक्षकको क्षमतामा आधारित चाहिँ यो शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत पर्दैन त्यस्तै अब हामी चालिसौँ प्रश्न हेरौँ शिक्षकको कार्यविभाजन द्याएको मध्ये कुन योजनाले गर्दछ अप्सनहरू अप्सन क कार्यतालिका अप्सन ख दैनिक पाठ योजना अप्सन ग समय तालिका र अप्सन घ वार्षिक शैक्षणिक योजना यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तर पनि मिलाइसक्नुभयो होला शिक्षकको कार्य विभाजन चाहिँ यो समय तालिकाले गर्दछ यदि यहाँहरूले शिक्षण गर्नुभएको छ भने स्कुलमा एउटा वर्ष बढीको शिक्षकले कुन शिक्षकले कुन विषय पढाउने कुन शिक्षकको कुन चाहिँ पिरियड हो भनेर त्यहाँ एउटा समय तालिका बनाइएको हुन्छ यदि यहाँ शिक्षण गुण पक्क यहाँ रय तलि ने नहीं शिक्षकों को कार्य विभाजन करनेग ते अब हमी एक चालीसों प्रश्न में निम्न निम्नमे कुछ योजना पाठ्यक्रम विस केन्द्र तैयार पार्ष हाई अप्शन अप्सन ख कार्यपात्रो अप्सन ख कार्य योजना अप्सन घ पाठ्योजना अप्सन ख एजना यहाँ पक्क प्रश्न को उत्तर को अनुमान लगाई सकूक हो यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है यो एकाइ योजना चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार पार्दछ यो प्रश्न सायद यहाँभन्दा पहिला शिक्षक आयोगहरूमा सोधेको प्रश्न पनि हो त्यस्तै बयालिसौँ प्रश्न हेरौँ प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछ अप्सनहरू अप्सन क शिक्षक र विद्यार्थी अप्सन ख प्राधानाध्यापक र शिक्षक अप्सन घ शिक्षक र अभिभावक र अप्सन घ शिक्षक र विद्यालय व्यवस्थापन समिति यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला माथि प्रजातान्त्रिक कक्षा कोठा भनेको कारणले चाहिँ यसमा चाहिँ विद्यार्थी छुट्ने कुरो भएन त्यस कारण चाहिँ शिक्षक र विद्यार्थीले चाहिँ यो प्रजातान्त्रिक कक्षा कोठामा चाहिँ शिक्षण योजना तयार पार्दछन् त्यस्तै अब हामी त्रिचालिसौँ प्रश्न हेरौँ कुन योजना शैक्षिकभन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ है दिएका मध्ये कुन चाहिँ योजना शैक्षिकभन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ अप्सनहरू अप्सन क कार्ययोजना अप्सन ख एका योजना अप्सन ग पाठ र अप्सन घ वार्षिक कार्यतालिका यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी सही उत्तर चाहिँ अप्सन क रहेको छ है यो कार्ययोजना चाहिँ शैक्षिकभन्दा पनि बढी प्रशासनिक क्षेत्रतर्फ महत्त्वपूर्ण हुन्छ त्यस्तै हामी चालिसौँ प्रश्न हेरौँ मध्ये कुन कुन योजनामा समय उल्लेख गरिएको हुँदैन है अप्सनहरू अप्सन क एकाइ योजना र पाठ योजना अप्सन ख एकाइ योजना र कार्य योजना अप्सन ग कार्य योजना र पाठ योजना र अप्सन घ कार्यतालिका र कार्य कार्ययोजना यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है यो एकाइ योजना र पाठ योजनामा चाहिँ अर... समय उल्लेख गरिएको हुँदैन त्यस्तै पैँतालिसौँ प्रश्न शैक्षणिक योजना कस्तो योजना हो है शैक्षणिक योजना कस्तो योजना हो अप्सनहरू अप्सन शिक्षा क्षेत्रमा सुधार गर्नका लागि बनाइएका योजना अप्सन ख शिक्षण सिकाइमा सुधार गर्नका लागि बनाइएका योजना अप्सन घ विद्यालय प्रशासनले तयार गरेका योजना र अप्सन घ शिक्षा सुधारका लागि दूरदृष्टि लक्ष्य र उद्देश्य समावेश गरिएको योजना उत्तरको अनुमान पक्कै पनि यहाँहरूले लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है शिक्षण सिकाइमा सुधारका लागि बनाइएका योजना चाहिँ यो शैक्षणिक योजना यो हो है त्यस्तै अब हामी छयालिसौँ प्रश्न हेरौँ वार्षिक कार्यपात्र तयार गर्ने मुख्य जिम्मेवारी कसको हो है वार्षिक कार्यपात्र तयार गर्ने मुख्य जिम्मेवारी कसको हो अप्सन अरू र अप्सन क शिक्षकको अप्सन ख स्थानीय तहको अप्सन ग विद्यालय व्यवस्थापन समितिको र अप्सन घ प्रधानको मिलाउनु भयोलाई प्रश्न पक्कै पनि सबैले यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है यो वार्षिक कार्यपात्र तयार गर्ने जिम्मेवारी चाहिँ प्रधानको रहेको हुन्छ त्यस्तै हामी सचालिसौँ प्रश्नमा जाउँ विद्यालयका सम्पूर्ण शैक्षिक प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना कुन हो है विद्यालयका सम्पूर्ण शैक्षिक प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना कुन हो अप्सनहरू रहेका छन् अप्सन क वार्षिक कार्यतालिका अप्सन ख वार्षिक शैक्षणिक योजना अप्सन ग वार्षिक कार्ययोजना र अप्सन घ शिक्षण सुधार योजना यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है यो विद्यालयका सम्पूर्ण शैक्षिक प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्धीको जुन कार्यक्रमको सूची चाहिँ यो वार्षिक कार्यतालिकामा उल्लेख गरिएको हुन्छ त्यस्तै हामी अडचालिसौँ प्रश्न वार्षिक कार्यका पात्रोमा द्याएको मध्ये कुन कुरा समावेश गरिँदैन अप्सनहरू अप्सन ग शैक्षिक सत्रको प्रारम्भ अप्सन खिक्षणका का कार्यदिनहरू अप्सन ग का शिक्षणका उद्देश्य र अप्सन ग अतिरिक्त क्रियाकलाप यहाँहरूले प्रश्नको उत्तर पक्कै पनि मिलाउनु भयो यो प्रश्न पनि लगभग लगभग सजिलो नै रहेको छ यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है यो वार्षिक कार्यपात्रमा चाहिँ शिक्षणका उद्देश्यहरू चाहिँ समावेश गरिएका हुँदैनन् त्यस्तै उनापचासौँ प्रश्न हेरौँ वार्षिक कार्यतालिकामा का मध्ये कुन कुरा समावेश हुन्छ अप्सनहरू अप्सन क पाठ्यान्तर क्रियाकलाप अप्सन ख सामग्री अप्सन ग शिक्षणको उद्देश्य अप्सन ग शिक्षण विधि पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तरतर्फ जाउँ हामी अप्सन क चाहिँ सही उत्तर रहेको छ है वार्षिक कार्यतालिकामा चाहिँ यो पाठ्यक्रम पाथे पाठ्यान्तर क्रियाकलाप चाहिँ समावेश गरिएको हुन्छ सामग्री शिक्षणको उद्देश्य शिक्षण विधि चाहिँ यसमा समावेश हुँदैन पाठ्यान्तर क्रियाकलाप चाहिँ यसमा समावेश हुन्छ वार्षिक कार्यतालिकामा त्यस्तै पचासौँ प्रश्न हेरौँ हामी वार्षिक शैक्षिक योजना कस्तो खालको योजना हो है वार्षिक शैक्षण योजना कस्तो खालको योजना हो अप्सनहरू अप्सन क विद्यालयको वार्षिक क्रियाकलापको योजना अप्सन ख एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना अप्सन घ कक्षागत को शिक्षण को योजना र अप्सन घ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नको लागि बनाएको योजना पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ रहेको छ है कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नको लागि बनाएको योजना चाहिँ वार्षिक शैक्षणिक योजना हो, यो हो। आजलाई हामी यति प्रश्नहरू छलफल गरौँ बाँकी अन्य क्लासहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ र केही समयमा चाहिँ हामी अबदेखि टिकटकमा लाइभ आउनेछौँ यहाँहरूले लगभग नाइन हन्ड्रेड चाहिँ फलोवर्स चाहिँ कम्प्लिट भइसकेको छ यहाँहरूले पक्कै पनि वान थाउजन्ड फलोवर कम्प्लिट गर्नुहुनेछ त्यसपछि हामी टिकटकमा लाइभ गर्नेछौँ विशेष गरी आइक्यूलाई फोकस गर्नेछौँ र जिकेलाई पनि हामी फोकस गर्नेछौँ अर्थात् जिके मतलब अगाडिका वस्तुगत प्रश्नहरू बाँकी यहाँहरूलाई आजको क्लास जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबुल्नुहोला अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र यदि यहाँहरूलाई चाहनुहुन्छ चा, अन्य शिक्षक मित्रहरूले पनि यो क्लासहरू हेर्न चाहनुहुन्छ चा भने यहाँहरूले पक्कै पनि सेयर गर्न सक्नुहुनेछ बाँकी हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ तपाईँसम्म लाइक बिदा दिनुहोस् हवस् त नमस्कार